पूर्व युवराज पारस शाह 2 दिन अगाडि मादक पदार्थले लट्ठ परेर सवारी साधन मोटरसाइकल चलाएको अवस्थामा हेलमेट प्रयोग नगरेको अवस्थामा ट्राफिक प्रहरीले भेटायो, त्यहाँ विवाद भयो। यो घटनालाई शाही युवा शक्तिले कसरी र कुन रूपमा लिएको छ? पुलिसको चाहिँ एउटा वाइसेलपना र युथ फोर्सपना जुन देखियो, पुलिसको सिपाहीमा चाहिँ मर्यादाक्रम रहन्छ भन्ने कुरा त्यहाँ प्रश्न भयो। किनकि पुलिसको स्कुलिङ र पुलिसको चेन अफ कमान्ड चाहिँ रहेनछ। कसरी भन्नुहोस् त? पुलिसलाई दोष दिन मिल्छ? त्यो पुलिसको सिपाहीले चाहिँ अब कुनै गृहमन्त्रीको ठाडो सिपाहीमा भर्ना भएको सिपाही हुनसक्छ। त्यो जुन उसले रवैया त्यहाँ देखायो, पारस सरकारलाई समातेर चाहिँ तपाईँको चाहिँ हातगढी लाउनु जस्तो जुन गतिविधि जुन देखाएको छ नि, त्यो सिधै जङ्गली पारा। जसले सवारी नियम मान्दैन, पालना गर्दैन, सवारी नियम पालना गर्नुपर्छ यो नियम भनेर सम्झाउने बुझाउने जिम्मेवारी रहेको प्रहरीलाई उल्टै कारबाही गर्ने होइन तपाईँको विचार? माधव कुमार नेपालको फोटो अस्ति भाइरल भएको छ त्यही घटनाक्रम पछाडि विभिन्न शीर्ष नेताहरू जो चाहिँ तपाईँको हेलमेट नपहिरिकन तपाईँको जुलुसमा हिँड्दाखेरि चाहिँ सलाम ठोक्दै हिँड्ने पुलिस, अनि अहिले चाहिँ युवराज पारस सरकारलाई चाहिँ आज राजसंस्था छैन भनेर त्यो हैसियतै बिर्सिने, मर्यादै बिर्सिने। पारस सरकारको पनि हिजोको त्यो घटनाक्रममा केही त्रुटिहरू देखिया छ, तर जुन गणतान्त्रिक पुलिसले गरेको अत्याचार चाहिँ नेपाली जनता हामीलाई चाहिँ सही भएको छैन, त्यो मर्यादा उल्लङ्घन भएको छ। त्यसकारणले चाहिँ त्यो त्रुटि कमजोरी हुँदाहुँदै पनि चाहिने भन्दा बढी चाकरी किन गर्ने भन्ने कुरा पनि हो नि। राजा राज संस्था नहुँदा तपाईँहरूले फर्काउन नसक्दा त पूर्व युवराजको पारा यस्तो छ भने भोलि राज संस्थै फर्क्यो भने पूर्व युवराजले त सडकमा आम नागरिकलाई त पिट्दै हिँड्छन् कि भन्ने त्रास भयो, आतंक भइरहेछ। हिजोको रत्नाकर डाकुहरू त वाल्मिकीको रूपमा चाहिँ जुन देखा परिरहेछन् भने पारस सरकारले त्यस्तो जघन्य अपराध के गरेका छन् र भने पारस सरकारबाट त्रसित हुनु पनि कारण के छ? पारस सरकारले के बाटा देखाए मान्छे मार्दै हिँडेका छन् र भने यिनले गरेका जस्तो भ्रष्टाचार गर्दै हिँडेका छन्, जनता लुट्दै हिँडेका छन्, विदेशीको दलाली गरेका छन्। त्यो सिरपेज लगाएको चाहिँ पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ सलाम हानेर त्यहाँ सिरपेज भएको शालिगलाई ठडाएर राख्ने, जिउँदो जो प्रतिनिधि सिरपेज लाउने प्रतिनिधि जीवितै हुनुहुन्छ उहाँलाई चाहिँ सम्मान गर्नु पर्दैन? नौटङ्की नाटक गर्नु भएन सेनाले। हामीसँग हुनुहुन्छ शाही युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्का। हामी उहाँसँग पूर्व युवराज पारस शाहले बिना हेलमेट मादक पदार्थ सेवन गरेर सडकमा जुन ताण्डव देखाइसकेपछि विकसित परिस्थितिका विषयमा कुराकानी गर्छौँ। केही मानिसहरूले यसलाई सिरपेज लगाउने टाउकोमा हेलमेट लगाइँदैन भनेर पनि व्याख्या गरेका छन्। केही मानिसहरूले अन्य नागरिकहरूले जसरी सवारी नियम उल्लङ्घन गरे पछाडि चिट काट्छन्, लाइसेन्स ब्लुबुक बुझाउनुपर्छ, त्यसै गरी सामान्य कारबाही गरेको भए भइहाल्थ्यो नि, किन यसलाई चर्काउनु खोजेको भनेर पनि टिप्पणी गरेका छन्। आम नागरिकले पारस शाहसँग सम्बन्धित घटनालाई नजिकबाट हेरिरहेको बेला शाही युवा शक्ति के भन्छ भन्ने सन्दर्भमा हामी उहाँसँग कुरा गर्छौँ। स्वागत छ अदिज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। हजुर नमस्कार, धन्यवाद। पूर्व युवराज पारस शाह 2 दिन अगाडि मादक पदार्थले लट्ठ परेर सवारी साधन मोटरसाइकल चलाएको अवस्थामा हेलमेट प्रयोग नगरेको अवस्थामा ट्राफिक प्रहरीले भेटायो, त्यहाँ विवाद भयो। यो घटनालाई शाही युवा शक्तिले कसरी र कुन रूपमा लिएको छ? अनि एउटा कुरा चाहिँ अब तपाईँले सुरुमै उठाउनु भयो होइन, अब मादक पदार्थ सेवन गरेको भन्दा नि बिरामी युवराज पारस सरकार, बिरामी सरकार चाहिँ किनकि 3 पटक हटाइरहेको भएको सरकार, अब जुन अवस्थामा उहाँले आफूलाई चाहिँ सम्हालिरहनु भएको छ त्यो नै ठुलो कुरो थियो। र चाहिँ बाटोमा चाहिँ हिँड्ने क्रममा किनकि चाहिँ शाहवंशीय राजाले आर्जेको देश नेपाल, त्यो देशमा नियम कानुन पनि शाहवंशले बनायो राज संस्थाको पालामा, र त्यही कानुनहरूलाई अहिले यिनीहरूले फलो गरिरहेछन्। र त्यो जुन पुलिसको चाहिँ एउटा वाइसेलपना र युथ फोर्सपना जुन देखियो, पुलिसको सिपाहीमा चाहिँ मर्यादाक्रम रहन्छ भन्ने कुरा त्यहाँ प्रश्न भयो। किनकि पुलिसको स्कुलिङ र पुलिसको चेन अफ कमान्ड चाहिँ रहेनछ। कसरी भन्नुहोस् त? पुलिसलाई दोष दिन मिल्छ? त्यो पुलिसको सिपाहीले चाहिँ अब कुनै गृहमन्त्रीको ठाडो सिफारिसमा भर्ना भएको सिपाही हुनसक्छ। त्यो जुन उसले रवैया त्यहाँ देखायो, पारस सरकारलाई समातेर चाहिँ तपाईँको चाहिँ हातगढी लाउनु जस्तो जुन गतिविधि जुन देखाएको छ नि, त्यो सिधै जङ्गली पारा। पुलिस होइन कि एउटा चाहिँ जनमुक्ति सेना अथवा वाइसेलको रूपमा अथवा युथ फोर्सको रूपमा कुनै एउटा सिपाहीले काम गरिरहेको जस्तो देखियो। एउटा चाहिँ तपाईँको चाहिँ प्रतिशोधको भावनाले त्यो गरेको जुन घटनाक्रम देखिया छ, तर त्यहाँ केही त्रुटि कमजोरी पारस सरकारका पनि थिए। राष्ट्रसेवक कर्मचारीलाई त्यसरी आरोप लगाउनु मिल्छ? कमजोर बनाउनु मिल्छ राष्ट्रसेवकलाई? जुन देशमा गणतन्त्रको बीजारोपण गरियो त्यसपछि कोही पनि राष्ट्रसेवकै छैन, जम्मै जङ्गली हुन्। किन जङ्गली हुनु भन्दा चाहिँ हिजो जङ्गलमा चाहिँ 17,000 मान्छे मार्नेको चाहिँ विधि र विधान मानेर चाहिँ पुलिस आर्मी त्यसरी हिँड्दा पाइन्छ। हेर्नुहोस्, तिनीहरूलाई सुरक्षा दिएको छ, सलाम हानेको छ। हिजो जङ्गलमा त्यत्रो युद्ध लडे चाहिँ एउटा माओवादीको लडाकुलाई चाहिँ गृहमन्त्री बनाएर सलाम हान्ने यही पुलिस, जसले राज संस्था चाहिँ तपाईँको चाहिँ जुन राज संस्थाको प्रतिनिधि पात्र युवराज सरकार
लाई नचिने जस्तो गरेर नाटक गरेर जङ्गलीपना देखाउने यो पुलिसलाई चाहिँ एक त सुरुमा त पुलिसलाई नै कारबाही हुनु पर्यो र रहेको कुरा चाहिँ जुन घटनाक्रम उल्टै पुलिसलाई कारबाही गर्ने जसले सवारी नियम मान्दैन पालना गर्दैन सवारी नियम पालना गर्नुपर्छ यो नियम भनेर सम्झाउने बुझाउने जिम्मेवारी रहेको प्रहरीलाई उल्टै कारबाही गर्ने होइन तपाईँहरूको विचारमा पुलिसले त नियम र कानुन त धेरै उल्लङ्घन गरेको छ पुलिस त एउटा गृहमन्त्रीको कार्यकर्ता भएर दौड्या देखिन्छ हेर्नुहोस् जुन पार्टीको गृहमन्त्री भयो त्यसैको पछुवा भएर हिँड्या देखिन्छ र रहेको कुरो तपाईँको चाहिँ हाम्रै जुलुसमा पारस सरकारको कुरा छोडिदिन्छ हामीले चाहिँ जुलुस निकाल्यौँ भने हाम्रै कतिपय युवाहरू पनि हेलमेट नलागिकन चाहिँ सडकमा दौडेको देखिन्छ हाम्रो त कुरै छोडिदिनुहोस् मानव कुमार नेपालको फोटो अस्ति भाइरल भएको छ त्यही घटनाक्रम पछाडि विभिन्न शीर्ष नेताहरू जो चाहिँ तपाईँको हेलमेट नपहिरिकन तपाईँको जुलुसमा हिँड्दाखेरि चाहिँ सलाम ठोक्दै हिँड्ने पुलिस अनि अहिले चाहिँ युवराज पारस सरकारलाई चाहिँ आज राजसंस्था छैन भनेर त्यो हैसियतै बिर्सिने मर्यादै बिर्सिने त्यो मर्यादा बिर्सिनु चाहिँ पुलिसको चाहिँ ठुलो गल्ती हो पुलिस हेडक्वार्टरले चाहिँ यसको गल्तीको रियलाइज गर्नुपर्छ पारसले होइन मादक पदार्थ सेवन साधन चलाउन पाइन्छ भन्ने नजिर बसाउँदै हुनुहुन्छ होइन तपाईँहरू समाज पारस सरकारले मादक पदार्थ सेवन गरेको त पुष्टि भएको छैन प्रहरीले भनेको छैन त त्यहाँ प्रहरीले भनेर कहाँ हुन्छ त्यो मापसी चेक गर्नु पर्यो नि त त्यसलाई पुष्टि गर्नु पर्यो नि त चेक नगरिकन भन्नु होला नि त स्वास्थ्य मापदण्ड अपनाएर त्यसलाई चेक गरेर त्यसलाई पुष्टि गर्नु पर्यो नि त देखेको भरमा मापसी गरेछ भन्न त कहाँ पाइयो र पाइयो पाइँदैन नि त रहेको कुरा त्यो हिँड्ने क्रममा बाइक चढ्ने क्रममा केही त्रुटि कमजोरी पारस सरकारको व्यक्तिगत रूपमा भयो होला तर त्यसलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय इस्यु नै बनाएर एउटा पुलिसको सिपाही नै परिचालन गरेर र त्यो सिपाहीले मर्यादै नागेर जुन पारस सरकारमाथि जुन अभद्र व्यवहार गरेको छ त्यसको सरासर प्रहरी चाहिँ प्रशासनले चाहिँ पारस सरकारसँग माफी माग्नुपर्छ ल प्रहरी प्रशासनले माफी मागेन भने के हुन्छ त भने दरबारले कारबाही गर्छ प्रहरीलाई दरबारले त चाहिँ कसैलाई पनि कारबाही गर्दैन दरबार भने त चाहिँ यति शान्त चाहिँ विषय थियो कि दरबारले त चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ चाहना इच्छा अनुसार चाहिँ सबै कुरा छोडिदिया हो नि दरबारले कारबाही गर्छु भन्न खोजे होइन जति पनि जनताको चाहिँ प्रहरीको सिपाही बिचरा जनताको छोरो होइन जनताको छोरो थियो होला तर पछिल्लो समय चाहिँ ऊ चाहिँ जागिर खाँदाखेरि ऊ कुनै पार्टीको कार्यकर्ता भएर काम गरेर देखियो दरबारियाको नजरमा सरकारी कर्मचारी जति सबै पार्टीका कार्यकर्ता देखिन्छ सबै पार्टीका झोले हुन् किन भन्दाखेरि तपाईँको चाहिँ जबकि चाहिँ सेनामा सुद्धा जनमुक्ति सेना मिसाएर चाहिँ जनमुक्ति सेना बनाइयो शाही नेपाली सेनालाई प्रहरी त त्यसमा अछुतो छँदै छैन प्रहरी त झन् भ्रष्ट भएर चाहिँ जम्मै नेता र पार्टीको कार्यकर्ता भएको त्यहाँ भर्ना गरेको देखिन्छ हेर्नुहोस् त्यसैले के भन्न खोज्यो भने हामीले चाहिँ पारस सरकार यहाँका रोयल फ्यामिली पनि त जनताकै छोरा हुन् नि के राजा चाहिँ आकाशबाट झर्या चाहिँ कुनै देशबाट झर्या व्यक्ति हो र होइन नि त सबै हामी नेपाली जनतै हौँ जनताको एउटा चाहिँ एकताको प्रतीकको रूपमा हामीले राजसंस्थाले लिएको छौँ र पारस सरकारप्रति भएको जुन त्यो एउटा चाहिँ नियोजित घटनाको चाहिँ हामी घोर भर्त्सना गर्न चाहन्छौँ र पूर्व युवराजले सवारी नियम मान्नु पर्दैन सवारी नियम भन्दा माथि हुन् पूर्व युवराज दरबारका मान्छे होइन यही हो होइन जनता होइन त्यो पनि गलत कुरा हो युवराज पारस सरकारले सबै नियम कानुन मानेरै हेर्नुहोस् आज तपाईँको चाहिँ भिभिआइपीको सुरक्षा लिएर अग्गपछि लिएर हिँड्न पर्ने पारस सरकार आम नेपाली नेपाली नागरिक भएर बसेका छन् नि कसैले डिस्टर्ब गरेका छैनन् कसैले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ मारेका छैनन् होइन कुनै भ्रष्टाचार गरेका छैनन् तर चाहिँ त्यो सहनशीलतालाई नागेर मर्यादा बिर्सेर एउटा चाहिँ राज्यको पुलिस हिजो त्यही चाहिँ शाहवंश राजसंस्थाले बनाएको नेपालमा पुलिसको निर्माण त्यही शाहवंशले गरे सेनाको निर्माण त्यही शाहवंशले गरे तिनलाई बिर्सेर मर्यादा नागरिक पुलिसलाई कारबाही हुनुपर्छ भनिरहेको छ र रहेको कुरा हेलमेट नलाउने सवालमा सवारी नियमका कुराहरूमा त चाहिँ पारस सरकारले पनि त्यसलाई चाहिँ अप्नाउनु पर्ने विषय त उहाँले अप्नाइहाल्नुहुन्छ नि होइन तर पारस सरकारले चाहिँ सबै कुरा सधैँ गरे भन्न खोजे पनि होइन केही त्रुटि कमजोरीहरू भए होलान् तर ल ठिक छ तपाईँको कुरामा मैले सहमति जनाइदिएँ मानिलिनुहोस् हिजो पारस सरकारका समर्थकहरूले महाराजगञ्ज चोकमा नारा जुलुस गरे टायर बाले त्यसमा शाही युवा शक्ति किन आएन भन्नुहोस् त तपाईँहरू किन समर्थन जनाउनु भएन किन पारस सरकारलाई न्याय दिए भन्दै सडकमा उत्रिनु भयो एउटा कुरा जस्तै चाहिँ त्यो जुन रातिको घटना बाहिरिने बित्तिकै पारस सरकारप्रतिको जुन दुर्व्यवहार भयो त्यसपछि त्यो घटना बाहिरिने बित्तिकै त्यही पनि पारस सरकारसँग वरिपरि रहेका युवाहरूले चाहिँ पारस सरकारको पक्षमा चाहिँ सपोर्ट गरेको कारणले पारस सरकार फेरि निर्मल निवास फर्केको पनि देखियो र रहेको कुरा चाहिँ तपाईँको चाहिँ त्यो पारस सरकारको पक्षमा जुन सामाजिक सञ्जालभरि जुन जनताले चाहिँ जनमत दिए होइन पारस सरकारलाई जुन अन्याय भयो पुलिसले यस्तो गर्नु हुन्थेन भनेर जुन पक्षमा जुन चाहिँ एउटा चाहिँ समर्थकले जुन सपोर्ट गरे त्यो समर्थक स्वतस्फूर्त रूपमा पारस सरकारको पक्षमा निस्किए
त्यसले राम्रै हुन्थ्यो होला होइन। तर जुन चक्रपथमा भएको जुन कार्यक्रम त्यो चाहिँ प्रायोजित रूपमा निक्लियो भन्नु, प्रायोजित होइन, जति निस्किनु पनि त्यति निस्केनन्। खै जनताको सपोर्ट फेसबुकमा लेखेर मात्रै राजा चाहियो युवराज सरकार जिन्दाबाद भनेर मात्रै हुन्छ होइन। पारसका समर्थक 40-50 जना थियो होला, 40-50 जना आए, साङ्केतिक रूपमा त्यो त काफी भयो नि। तपाईँहरू जस्ता राजावादी सङ्गठनका सम्पूर्ण शक्ति चाहिँ आइदिएको भए त हजारौँ भइहाल्थ्यो नि। तपाईँहरू आफै नआउनु। पारस सरकार भनेको कुनै समूहको मात्रै होइन नि त। पारस सरकार सिङ्गो नेपाली जनता सबै यो देशमा भएका तमाम युवाहरूको ढुकढुकी पनि हो नि त। त्यो त रुबेल काण्डमा प्रमाणित भएको कुरा हो होइन। ढुकढुकी भएको भए त नेपाली युवाहरू आइहाल्थे त सडकमा होइन। आउने क्रममा चाहिँ युवाहरूको आक्रोश त तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो नि। तर एउटा कुरा के भने हामीले बढीभन्दा बढी चाकडीबाज पनि गर्नु नै भन्ने कुरा पनि हो फेरि। जस्तै पारस सरकारको के जो पारस सरकारको पक्षमा सडकमा आए उनले चाकडी गरे होइन। सुन्नुहोस् न, पारस सरकारको पनि हिजोको त्यो घटनाक्रममा केही त्रुटिहरू देखिया छ, तर जुन गणतान्त्रिक पुलिसले गरेको अत्याचार चाहिँ नेपाली जनता हामीलाई चाहिँ सही भएको छैन। त्यो मर्यादा उल्लङ्घन भएको छ। त्यस कारणले चाहिँ त्यो त्रुटि कमजोरी हुँदाहुँदै पनि चाहिने भन्दा बढी चाकडीबाज किन गर्ने भन्ने कुरा पनि हो नि। पारसको पक्षमा सडकमा देखिएको प्रदर्शनमा तपाईँहरूको नैतिक समर्थन मात्रै रह्यो होइन? नैतिक समर्थन र चाहिँ त्यो खाले प्रदर्शन चाहिँ अझै जनस्तरबाट हुनु पर्थ्यो, तर चाकडीबाज स्तरबाट हुनु हुँदैन भन्ने कुरा। खै त साई युवा शक्तिले किन गरेन? साई युवा शक्ति किन सडकमा आएन? कहिले गर्छ साई युवा सरकारको पक्षमा? साई युवा शक्तिले साई युवा शक्ति नेपाल राज संस्थाका चाहिँ प्रतिनिधि पात्रहरूको पक्षमा मात्रै हुँदैन। साई युवा शक्ति नेपाल सिङ्गो गणतन्त्र फालेर राज संस्था पुनर्स्थापना गराएर र चाहिँ ज्ञानेन्द्र सरकार पारस सरकारहरूलाई चाहिँ एउटा चाहिँ सर्वमान्य चाहिँ राजाको रूपमा स्थापित गर्न चाहन्छ। साई युवा शक्ति त गणतन्त्रै फाल्ने खेलमा छ त। हामी एक-एकवटा सानो सानो विषयमा लिएर चाहिँ सडकमा पटक पटक आएर त्यसले रिजल्ट दिन्छ र त्यो भन्नु खोजेँ मैले। हामी गणतन्त्र फाल्न चाहन्छौँ। यो नेताहरूको अत्याचार, यो जुन तन्त्रमा बसेर यिनीहरूले आज चाहिँ राज परिवारको सदस्यहरूप्रति आक्रमण गरिरहेछन्, देश र जनतामा आक्रमण गरिरहेछन्, त्यो निर्मूल गर्न चाहन्छौँ हामी। त्यसको जरै काट्न चाहन्छौँ। गणतन्त्रको जरा काट्ने अभियानमा हामी चाहिँ अनवरत रूपमा लागिरहेछौँ। त्यस कारणले के हो भन्दाखेरि चाहिँ हामी राज संस्था पुनर्स्थापना चाहिँ गर्ने अन्तिम तयारीमा, जनताको सहयोग लिने तयारीमा छौँ। त्यस कारणले चाहिँ हामी आन्दोलितै छौँ। त्यहाँ चक्रपथ गएन भन्दैमा हामी चाहिँ गणतन्त्रको पक्षमा होइन नि त। होइन, नागरिकहरू त आश्चर्यचकित भएका छन्। राजा राज संस्था नहुँदा, तपाईँहरूले फर्काउन नसक्दा त पूर्व युवराजको पारा यस्तो छ भने भोलि राज संस्थै फर्क्यो भने पूर्व युवराजले त सडकमा आम नागरिकलाई त पिट्दै हिँड्छन् कि भन्ने त्रास भयो, आतङ्क फैलिया छ। अनि यो एउटा भ्रम चाहिँ गणतन्त्रवादीले फैलाएको छ। यो जनताको वास्तविकता यो होइन। जनताले के सोचेका छन् भन्दाखेरि हेर्नुहोस्, हिजो जङ्गलमा मान्छे मार्दै हिँड्ने चाहिँ प्रचण्ड जस्तै तपाईँको चाहिँ प्रचण्ड लगायतका टिमहरू शान्ति सम्झौता आइसकेपछि, राज्य सत्ता प्राप्त गरेपछि उनीहरू एउटा साइलेन्ट अहिले त राजनेताको रूपमा, जस्तै नन्दबहादुर पुन उपराष्ट्रपति, ओन्सरी घरती सभामुख, वर्षमान पुन चाहिँ विभिन्न मन्त्री खाएका, प्रचण्ड स्वयं चाहिँ विभिन्न पटक प्रधानमन्त्री भएका, त्यो राज्य सत्ता प्राप्त भइसकेपछि मान्छे बिग्रेका मान्छे सप्रित रहेछन् क्या होइन र? भन्नु खोजेको मतलब हिजोको रत्नाकर डाकुहरू त वाल्मिकीको रूपमा चाहिँ जुन देखा परिरहेछन् भने पारस सरकारले त्यस्तो जघन्य अपराध के गरेका छन् र भने पारस सरकारबाट त्रसित हुनु पनि कारण के छ? पारस सरकारले के बाटा देखाए मान्छे मार्दै हिँडेका छन् र भने यिनले गरे जस्तो भ्रष्टाचार गर्दै हिँडेका छन्, जनता लुट्दै हिँडेका छन्, विदेशीको दलाली गरेका छन् छैनन्। त्यस कारणले पारस सरकारमा त्यस्तो चाहिँ आपराधिक क्रियाकलाप के छ र आज जनता आत्तिनु पर्यो? त्यो म तमाम जनतालाई क्वेसन गर्न चाहन्छु। पारस सरकारले जनताको के बिगारे? आज तपाईँको चाहिँ त्यो राज्य सत्ता जस्तै एउटा मन्त्रीबाट खुस्किने बित्तिकै उसले चाहिँ भोलिपल्टदेखि नै त्यो अर्को मन्त्रालय पाउन कत्रो कसरत गर्छ, कत्रो चाहिँ जनविद्रोह गर्छ। तर युवराजबाट घटुवा भएर नागरिक भएर बसेको युवराज पारस सरकारले त्यो राज्य सत्ता प्राप्त गर्न कहाँ कुनै हतियारधारी समूह बनाए, कुनै पार्टी खडा गरे, कुनै जनविद्रोह गरे? शान्तिपूर्ण शालीन भएर बसेको एउटा चाहिँ तपाईँको सिंहको चाहिँ एउटा चाहिँ डमरुलाई जिस्काउने प्रयास चाहिँ नगरौँ भन्न चाहन्छु। तपाईँ जतिको मानिसलाई दरबारले खटाएर पठाओ पारसको घटनाको विषयमा यसरी डिफेन्स गर्नु पर्यो भनेर? दरबारले त कसैलाई पनि खटाउँदैन। दरबारको लागि सबै जनता, तपाईँ पनि बराबरी, म पनि बराबरी। तपाईँ मिडियाको मान्छे, म चाहिँ एउटा चाहिँ अभियानकर्ता। दरबारले हेरिन चाहिँ हामीलाई बराबरी नै हो। हेर्नुहोस्, त्यसैले दरबारको लागि 3 करोड नेपाली जनता बराबरी। कसैलाई खटाउने, कसैलाई पक्ष पोषण गर्ने काम दरबारको भएको पनि छैन र हुनेवाला पनि छैन। र रहेको कुरा सत्य कुरा हामीले भनेका छौँ। किनकि पारस सरकारको पक्ष पोषण गरेको भन्दा नि सत्य होइन, तपाईँहरूले पारस सरकारलाई मात्रै बचाउने काम गरिराख्नु भएको छ। कसरी बचायौँ? कहाँ भएको वास्तविकता स्वीकारै गर्नुहुन्न तपाईँहरू? पारस सरकारले के गर्यो भन्नु न त? पारस सरकारले गरे चाहिँ के?
प्रहरीमाथि उल्टै दुर्व्यवहार गरेका छन् पारसले महाराजगञ्ज चोकमा। देशको भिभिआइपी अहिले तपाईँको चाहिँ सेनाको सुरक्षाको घेरामा सेनापति भएको पूर्व सेनापतिहरूले त चाहिँ के अरे ठुल्ठुला अफिसर बडीगार्ड लिएर हिँड्छन्। एउटा युवराज सेनाको के अरे प्रधान सेनापति भन्दा माथि परमाधिपति सरको व्यक्तित्वलाई हात समातेर घिच्याएर यता बडीगार्ड लिएर हिँड्या भए भइहाल्थ्यो त। त्यो मिल्छ? त्यो प्रहरीले त्यो गर्न मिल्छ? प्रहरीको नजरमा त उनी नागरिक हुन् नि। प्रहरीहरू जम्मै वाइसेल हुनेहरू छ। वाइसेलले भर्ना गरे प्रहरीले दरबारप्रतिको प्रतिशोध चाहिँ साधिरहेको छ। हेर्नुहोस्, नचाहिने हाइलाइटमा आउनको लागि आज चिनेको व्यक्तिले चिन्दिनँ भनेर घिचाउनु मिल्छ? त्यो अत्याचार होइन? त्यो सिपाहीलाई तुरुन्तै निलम्बित गर्नु पर्दैन? प्रहरी प्रधान कार्यालयले के हेरेर बसिरहेछ? त्यसैले हेर्नुहोस्, अब हामी के गर्नुहुन्छ त? ल भन्नुहोस्, पारस जस्ता पूर्व भिआइपीहरूलाई सम्मान प्रदान गराउनको लागि, सम्मान उपलब्ध गराउनको लागि होइन, सर्वप्रथम भूमिका के हुन्छ? सर्वप्रथम त म सेनाको ध्यान आकर्षण गराउन चाहन्छु। किनकि चाहिँ जसरी चाहिँ हिजो शाही नेपाली सेनाको परमाधिपति राजा हुन्थे, त्यसको उत्तराधिकारी युवराज धिराज हुन्थे, आज त्यो चाहिँ सेनाको सर्वोच्च पदलाई भुपु भएर बसे पनि त्यसलाई सम्मान गर्न सकेको छ आज सेनाले। आज सेना चाहिँ परिवर्तनको नाउँमा जुनसुकै चाहिँ आपराधिक व्यवस्था पनि स्वीकार गरेर बस्ने, हिजोका जङ्गलीहरूलाई चाहिँ 4 हात खुट्टा उठाएर सलाम हान्ने, आज तपाईँको चाहिँ शालीन भएर चाहिँ एउटा नागरिक भएर बसेको चाहिँ त्यो चाहिँ युवराज सरकारको, त्यो ज्ञानेन्द्र सरकारको सुरक्षा सेनाले गर्नु पर्दैन? नेपाली जनताको कर मात्रै खाएर बस्ने? त्यो सेनालाई म एउटा चाहिँ आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, सेनाले यो कुराहरूलाई चाहिँ त्यो ठुलो आफ्नो अगाडि हेर्न मिल्दैन। अब हिजो सेनाले जोगाइदिने थियो, बचाइदिने थियो भने त दरबार हत्याकाण्डै हुँदैन थियो नि। कहाँ तपाईँ सेनाको विश्वास गरिरहेको? हत्याकाण्डको कुरा त पछाडिको कुरा हो। जुन व्यवस्था 63 को पछाडि जुन व्यवस्थासँगै राजाको साथ छोडेर जुन सेना गणतन्त्रमा पहिलो गयो नि, त्यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु सेनालाई। आज सेनाले केही न केहीका जङ्गलीहरूलाई चाहिँ पुरै आर्मीको बडीगार्ड पठाएर चाहिँ सम्मान दिएर राख्ने, अनि जसले राज संस्थाले जुन नेपाल बनायो त्यो राज संस्थाका चाहिँ जीवित प्रतिनिधि पात्रहरूलाई चाहिँ सम्मान नगर्ने, इतिहासलाई सम्मान गर्नु पर्दैन? पर्यो। त्यो श्रीपेज लगाएको चाहिँ पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ सलाम हानेर त्यहाँ श्रीपेज भएको शालिगलाई ठडाएर राख्ने, जिउँदो जो प्रतिनिधि श्रीपेज लाउने प्रतिनिधि जीवितै हुनुहुन्छ उहाँलाई चाहिँ सम्मान गर्नु पर्दैन? नौटङ्की नाटक गर्नु भएन सेनाले। ल अब अर्को प्रसङ्गमा हामी प्रवेश गर्न चाहन्छौँ। यति बेला एमसीसी विरुद्धको आन्दोलन चर्किँदै गइराखेको छ, शाही युवा शक्तिको निन्द्रा खुलेको छैन, तपाईँहरू होसमा आउनु भएको छैन, किन यस्तो? तपाईँलाई देशको चिन्ता छैन? एमसीसी आओस् भन्ने पक्षमा हो तपाईँहरू, समर्थक हो एमसीसी? एमसीसी विरुद्धको हामी चाहिँ दिनरातको आन्दोलनमै छौँ। किन भन्दाखेरि चाहिँ अघिल्लो चोटि पनि हामीले चाहिँ पटक पटक दैनिक जसो आन्दोलन गऱ्यौँ, जसको फलस्वरूप अहिले जनताले बुझेका छन् एमसीसी नचाहिने नै हो रहेछ, एमसीसी चाहिँदो रहेछ, एमसीसी राष्ट्रघाती रहेछ भनेर अहिले विभिन्न बुदाहरू अध्ययन गर्दै अहिले जनताहरू चाहिँ विभिन्न किसिमले आन्दोलित भएको पाउँछौँ। त्यो खुसीको विषय पनि रह्यो। र रहेको कुरा चाहिँ हरेक आन्दोलनमा चाहिँ हामीले मात्रै आयोजना गर्नुपर्छ भन्ने छैन। हरेक एमसीसीका आन्दोलनमा हामीले चाहिँ हाम्रा मान्छेहरू पठाएर चाहिँ त्यो आन्दोलनलाई चाहिँ अझै सपोर्ट गरेको अवस्था पनि छ। र रहेको अब शाही युवा शक्ति नेपालले एमसीसी विरुद्ध गर्ने कार्यक्रम चाहिँ अब हामी केही समयमा घोषणा गर्दैछौँ। फेरि पनि अब हामी चाहिँ के छ भने कहिले एमसीसी पास भएपछि होइन, यो एक हप्ताभित्रमा हामी गर्छौँ कार्यक्रम। र तपाईँको के छ भन्दा चाहिँ रत्नबार र माइतीघर मण्डलामा उफ्रेर मात्रै एमसीसी खारेज हुँदैन। सकिन्छ भने त्यो अमेरिकन एम्बेसी छ नि, त्यो घेराउ गरेर त्यो कब्जा गर्नु पर्यो। हाम्रो भूमिमा बनेको एम्बेसी जसले चाहिँ अमेरिकन चाहिँ प्रतिनिधिहरूले चाहिँ दबाब दिएर गणतन्त्रका मतियारहरू यो अहिलेको शासकहरूलाई लोभ देखाएर जुन जबरजस्ती रूपमा पास गराउने कोसिस गरिरहेछ, त्यो एम्बेसी अमेरिकालाई अन्तर्राष्ट्रिय बेच गर्नु पर्यो। अब हाम्रो देश सानो भएर के भयो र? हामी हिजो त्यो चाहिँ खुकुरी चाहिँ उठाएका चाहिँ हाम्रा वीर गोर्खालीका सन्तान होइनौँ हामी हो। आज त्यो एमसीसीको लागि चाहिँ नेपाली जनता, सम्पूर्ण नेपाली जनता, करोडौँ नेपाली जनता चाहिँ सैनिक भएर निस्किनुपर्छ। त्यसैले हामी त्यो आह्वान गर्दैछौँ। अमेरिकन नेपाली नागरिकलाई मतलबै छैन, चासै छैन, जबसम्म आफूलाई अप्ठ्यारो पर्दैन तबसम्म नेपाली जनता बोल्दै चासो भएकै कारणले अहिले चाहिँ यो चाहिँ जुन एमसीसीको विषय पेचिलो बन्दै गएको छ। जनता त आएकै छैन त सडकमा, किन आएनन् जनता सडकमा भन्नु? हरेक अभियन्ताको कार्यक्रममा तपाईँको चाहिँ अलिअलि पनि जनता आएछन्, तर चाहिँ जुन पार्टीका कार्यकर्ताहरू चाहिँ आएका छैनन्, बरु जनता चाहिँ जाएका छन्। सबैभन्दा माथि आएकै छैनन् सडकमा मान्छे। त्यो आवाज पनि अब तपाईँको बढ्दैछ त, त्यो यसले चाहिँ तपाईँको चाहिँ निर्णायक रूप लिँदैछ त। निर्णायक रूप त लिँदैछ। जनताले समर्थन नगरे हो कि एमसीसी विरोधी आन्दोलनमा? होइन, जनताले त एमसीसी चाहिँ हुँदै हुँदैन भनेर चाहिँ जसरी चाहिँ उनीहरूले आक्रोश पोखिरहेछन्, त्यो सडकमा आउन बाँकी छ। रहेको कुरा चाहिँ विभिन्न माध्यम मार्फत
अब आफ्नै टोलमा गाउँमा छिमेकमा परिवारमा पनि एमसीसी हुनु हुँदैन, यो नेताहरूले देश खतम बनायो भन्ने आक्रोश त पोखिरहेछन्। तर उहाँहरूलाई सडकमा निकाल्ने चाहिँ अब हामीले पनि कोसिस गर्दैछौँ, विभिन्न अभियन्ताहरूले गर्दैछन्, विभिन्न अभियन्ताहरूको कार्यक्रम पनि त चाहिँ अगाडि बढ्दैछ, सफल हुँदैछ। त्यो सपोर्टै हो नि जनताको। त्यसले जनतालाई हामीले चाहिँ अब आएको छैन भन्न चाहिँ मिल्दैन, जनताले सपोर्ट गर्ने क्रम जारी छ। तर जति उपस्थिति हुनुपर्थ्यो राष्ट्रियताको सवालमा त्यो उपस्थिति सोसल मिडियामा मात्रै देखियो, सडकमा देखियो। एकदम सही कुरा। र अर्को कुरा के छ नि, म जनतालाई तपाईँको मिडिया मार्फत के आह्वान गर्न चाहन्छु नि, माटोको टिका लगाएर राष्ट्रिय झन्डा बोकेर तपाईँ सच्चा नेपाली हो भने, तपाईँ सधैँ स्वतन्त्र नेपाली भएर बाँच्ने हो भने अब यो एमसीसी जस्ता चाहिँ जघन्य चाहिँ आपराधिक चाहिँ यो प्रोजेक्टहरूलाई बहिष्कार गरौँ। तपाईँले चाहिँ रत्नपार्क आउनु सक्नुहुन्न, तपाईँ अमेरिकन एम्बेसी आउनु सक्नुहुन्न, माइतीघर मण्डल आउनु सक्नुहुन्न, आफ्नै टोलमा एमसीसी विरुद्धको चाहिँ अभियानलाई चाहिँ टोलबाट सुरु गरौँ, टोलमा एमसीसीका चाहिँ किताबहरू जलाउँ। त्यसरी आन्दोलित चाहिँ हुन म जनतालाई अनुरोध गर्न चाहन्छु। यदि जनता आएनन् सडकमा, जनताको साथ सहयोग समर्थन भएन भने एमसीसी कार्यान्वयनमा जान्छ। अब एमसीसी त कार्यान्वयन त भइसकेको छ हेर्नुहोस् अघोषित रूपमा, किनकि चाहिँ एमसीसीको विषय आउनुभन्दा अगाडि नै एमसीएको अफिस एकानिति होटेलमा करोडौँ खर्च गरेर चाहिँ त्यहाँ अफिसै सञ्चालन भइसकेको अवस्था छ र त्यो अफिसले काम पनि गरिसकेको अवस्था छ। जहाँसम्म लाग्छ मलाई लगभग 5 अर्ब जतिको काम भइसकेको छ भन्ने कुरा पनि सुनिएको छ होइन, त्यो चाहिँ विभिन्न न्युजमा पनि आएको छ। त्यस कारणले त्यो जुन ठाउँमा जुन चाहिँ यो परियोजना लागू हुँदैछ त्यो ठाउँको जनता पनि उठ्नु पर्यो। त्यो ठाउँको जनता केही पैसामा लोभिनु भएन। आज जुन परियोजना जुन लागू हुने ठाउँमा त्यहाँ जनताहरूलाई मुआवजा दिएर पैसा दिएर चाहिँ लोभ्याएको भन्ने कुराहरू पनि आइरहेछ। त्यो ठाउँमा पनि जनता आन्दोलित हुनु पर्यो। परियोजनाको जुन चाहिँ त्यहाँ लागू हुन्छ त्यो ठाउँको जनताले त्यहाँ हरेक कुरा बहिष्कार गर्नु पर्यो। आज 2 पेट खान नपाएर केही पनि हुँदैन। तपाईँको राष्ट्रियता र नेपालीपन गुम्दैछ, त्यो होस पुऱ्याउनु होला। भोलि आइसकेपछि तपाईँ लड्न सक्नुहुन्छ चाहिँ अमेरिकन सेना छ। जनतालाई म क्वेसन गर्न चाहन्छु, आउनुभन्दा अगाडि यसलाई फिर्ता पठाउनु पर्यो। यसलाई रोक्नको लागि हामी 2 दिन पसल बन्द गरौँ, 2 दिन तपाईँ व्यापार बन्द गरौँ, 2 दिन जाहिर नखाउँ, 2 दिन खाना नखाउँ बरु। तर यो चाहिँ विदेशी चाहिँ यो प्रोजेक्ट, यो विदेशी हतियारहरू जुन हाम्रा शासकहरूले ल्याउन लाग्छन्, यसलाई पहिला जनस्तरबाट चाहिँ यसलाई विदाय गरौँ, बहिष्कार गरौँ। नेपाली जनता भन्ने बित्तिकै अमेरिका तर्सिन्छ नि, तर हामी आन्दोलित भएर उठ्नु पर्यो। तर लोभिनु भएन। नेपालको माटोको टिका लगाएर यो चाहिँ राष्ट्रको लागि, यो राष्ट्रियताको लागि चाहिँ नेपाली जनता उठ्नै पर्छ। हेर्नुहोस् तपाईँहरू अहिले उठ्नु भएन नि भोलि पछुताएर केही पनि हुनेवाला छैन। त्यस कारणले चाहिँ यसको लागि चाहिँ म जनताहरूलाई चाहिँ आन्दोलित जस्तै कार्यक्रम त जसले गरेको छ हरेक कार्यक्रममा सहभागी भइदिनुहोस्। अहिले सयौँ छ नि, हजारौँ हुनुहोस्, लाखौँ हुनुहोस्, जसले गरे पनि राष्ट्रवादी कार्यक्रममा हाम्रो सदा साथ सपोर्ट हुनेछ र त्यो कार्यक्रमलाई हामीले पनि सहयोग गरेका छौँ। र जनस्तरको कार्यक्रम हुनु पर्यो, त्यो जनताको कार्यक्रम हो, कुनै पार्टीको कार्यक्रम होइन। र एमसीसी विरुद्धको जनताको कार्यक्रममा जहाँ हुनुहुन्छ, म साई युवा शक्ति नेपालको अध्यक्षको हैसियतले हाम्रा साथीहरू, हाम्रा नेता तथा कार्यकर्ताहरू जहाँ हुनुहुन्छ त्यही सहभागी हुनुहोस्, म त्यो अनुरोध पनि गर्न चाहन्छु। हुन्छ अध्यक्षज्यू, यो पारस सरकारसँग सम्बन्धित विषय र एमसीसीसँग सम्बन्धित विषयमा साई युवा शक्तिको धारणा के हो भन्ने सन्दर्भमा हामीले महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ। यहाँसम्म आइदिनु भयो, आभार व्यक्त गर्छौँ यहाँलाई। धन्यवाद। र एमसीसी विरुद्धको कार्यक्रम केही दिन पछाडि यहाँकै लोकप्रिय मिडिया मार्फत हामी सार्वजनिक गर्नेछौँ। त्यसको लागि चाहिँ तयारी रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।